Hello everyone, welcome to the show Career Talk series, which will be premiered every Sunday 5 p.m. onwards. Presented by VJ Srijana Tambrakar. Choose the job you love. You'll never have to work a day. Namaskar everyone, this is Srijana Tambrakar and welcome back to my channel. As हामी एउटा भिडियो सिरिजमै रहेका छौँ र प्रिभियस भिडियोमा चाहिँ हजुरहरूले हेर्नुभयो हाउ टु मेक अ करियर आफ्टर एसइई आई मिन एसइई दिइसकेपछि कसरी चाहिँ आफ्नो करियर अप्सन चुज गर्ने र कुन सब्जेक्ट चाहिँ चुज गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले फोकस गरेका थियौँ भने अबको यो भिडियोमा चाहिँ आज चाहिँ स्पेसली प्लस टू स्टुडेन्ट्सहरूको लागि फोकस भएर मैले यो भिडियो बनाइरहेको छु किनकि प्लस टू भनेको एउटा यस्तो प्लेटफर्म छ आफ्टर प्लस टू त धेरै कुराहरू तपाईँले पाउनुहुन्छ धेरै भेराइटिज अफ अप्सन तपाईँको हातमा आइपर्छ तर कुन चाहिँ ढोकालाई नकाउने हैन कुन चाहिँ अप्सनलाई तपाईँले चाहिँ हातमा लिने त्यो कुराले नै तपाईँको फ्युचरलाई डिटरमाइन गर्छ सो आफ्टर प्लस टू र मैले पहिलाको भिडियोमा एसई पछि साइन्स म्यानेजमेन्ट र ह्युम्यानिटिज यो तीनटा सब्जेक्टको बारेमा चाहिँ केही कुराहरू राखेको थिएँ र आज चाहिँ मैले स्पेशली प्लस टू साइन्स गरिसकेपछि चाहिँ के फिल्डहरू हुन्छ त्यो बारेमा चाहिँ मैले तपाईहरुलाई भिडियो प्रेजेन्ट गर्न गइरहेको छु सो प्लस टू साइन्स पढिसक्नु भएपछि तपाईलाई थुप्रै अप्सन आउँछ र मैले त्यतिखेर पनि भनेको थिएँ साइन्स भनेको एउटा डाइभर्स फिल्ड हो तपाईँ जुन फिल्डमा जान सक्नुहुन्छ एकदमै धेरै भेराइटिज आउँछ अप्सनहरू एकदमै धेरै हुन्छ तपाईँ मेडिकल फिल्डमा इन्जिनियरिङ फिल्डमा थुप्रै फिल्डहरूमा जान सक्नुहुन्छ तर सबै ठाउँमा एकैपल्ट जान सकिँदैन सो वी ह्याभ टु चुज विच वान इज बेटर फर अस हाम्रो करियरको लागि हाम्रो पछिको एम के छ त्यो हेरेर चाहिँ हाम्रो लागि के छ बेस्ट त्यो कुरा चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ सो अर्को कुरा भनेको तपाईको इन्ट्रेस्टमा पनि भर पर्छ तपाईलाई कतातिर जाँदाखेरि किनकि प्लस टू साइन्स पढ्दासम्म तपाईले धेरै कुरा बुझिसक्नुहुन्छ कुन चाहिँ फिल्डमा चाहिँ तपाईलाई इन्ट्रेस्ट छ भनेर कसैलाई मेडिकल फिल्डमा इन्ट्रेस्ट हुन सक्छ कसैलाई इन्जिनियरिङ फिल्डमा इन्ट्रेस्ट हुन सक्छ कसैलाई कम्प्युटर फिल्डमा इन्ट्रेस्ट हुन सक्छ थुप्रै भेराइटिज अफ फिल्डहरू छ हैन र त्यो फिल्डको स्कोपहरू के कस्तो छ त्यो चाहिँ म क्रमशः भिडियो बनाउँदै जानेछु एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल र आज चाहिँ हामी व्हाट टु स्टडी आफ्टर प्लस टू साइन्स जुन तपाईले यहाँ साइडमा प्रेजेन्टेसनमा पनि देख्न सक्नुहुन्छ सो आई हेभ रिटन हियर व्हाट टु स्टडी आफ्टर प्लस टू साइन्स प्लस टू साइन्स गर्नुभयो एउटा रेप्युटेड कलेजबाट अब तपाईको फ्युचर करियर तपाईले चुज गर्न जाँदै हुनुहुन्छ एउटा रुख छ साइन्स त्यो रुखको थुप्रै हाँगाहरू छ भनेको साइन्स एउटा रुख हो र त्यसको हाँगा भनेको चाहिँ हाँगा बिगा जे छ त्यो भनेको चाहिँ तपाईको थुप्रै फिल्डहरू जस्तै एमबीबीएस भयो जस्तै इन्जिनियरिङ भयो त्यो फिल्डहरू के छन् त आज चाहिँ म तपाईहरुलाई फर्स्ट इन्ट्रोड्युस मात्र गराउन खोजिरहेको छु प्लस टू साइन्स पछि तपाईको मेनली के कस्तो फिल्डहरू चाहिँ तपाईले पाउनुहुन्छ फर्स्टमा मैले यहाँ साइन्सलाई डिभाइड गरेको छु तीनटा ग्रुपमा वान इज द कम्प्युटर ग्रुप एनदर इज द फिजिकल ग्रुप एनदर इज बायोलोजिकल ग्रुप सो फर्स्ट कम्प्युटर ग्रुप मैले किन डिभिजन गरेको छु भन्दाखेरि तपाईहरुको आफ्नो इन्ट्रेस्ट भएर तपाईले प्लस टू टाइममै चुज गरिसक्नुहुन्छ तपाईलाई कम्प्युटरमा जान मन छ कि तपाईलाई फिजिकलमा जान मन छ कि तपाईलाई बायोलोजिकल ग्रुपमा जान मन लागेको हुन्छ सो तपाईले यो चुज गरिसक्नुहुन्छ किनकि वी ह्याभ टु अप्सन्स हैन हामीले चाहिँ 11 12 मा चाहिँ तपाईले कम्प्युटर अप्सनमा राखेर या बायोलोजीलाई अप्सनमा राखेर तपाईले चुज गर्नुपर्ने हुन्छ र अर्को भनेको 12 मा चाहिँ तपाईले बायोलोजी र म्याथलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ सो यो डिफरेन्स छ यदि तपाईले एक्स्ट्रा म्याथ लिनुहुन्छ भने तपाईलाई अरु पनि थुप्रै अप्सनहरु आइपुग्छ तर यदि तपाईले बायोलोजी मात्र लिनु भएको छ एज अ मेजर सब्जेक्ट भने के छ त्यसको बारेमा स्कोपहरु विल बी नोइङ अबाउट इट सो फर्स्टमा कम्प्युटर ग्रुप सो दिस इज फर द स्टुडेन्ट्स हु आर इन्ट्रेस्टेड इन कम्प्युटर एन्ड एलजीफएस सो दिस इज भेरी कमन थिङ यदि तपाईलाई कम्प्युटरको अपरेसन गर्न कम्प्युटर अपरेटिङ को जुन नलेज छ तपाईलाई कम्प्युटरको बेसिक नलेजहरु छ कम्प्युटर चलाउन मन पर्छ तपाईलाई कम्प्युटर एप्लिकेसनहरु मोबाइल एप्लिकेसनहरु चलाउन एकदमै इन्ट्रेस्ट लाग्छ भने दिस वान इज भेरी गुड फर यु तपाईलाई कम्प्युटर सब्जेक्ट लिन एकदमै राम्रो हुन्छ अर्को छ फिजिकल ग्रुप
and another is a physical group. A physical group भन्नाले this is also for the students opting for engineering and else fields of physical sciences. So यहाँबाट पनि हेर्न सक्नुहुन्छ that physical group भन्ने बित्तिकै तपाईले फिजिक्स लिएर पढ्नुहुन्छ हैन र त्यो फिजिक्स लिएर पढिसकेपछि तपाईको स्पेशल फिल्ड भनेको चाहिँ स्पेसिफाइड फिल्ड भनेको चाहिँ तपाईको इन्जिनियरिङ तिर जान्छ. Another is biological group. Biological group, this is for the students who are interested in medicine and other biological sciences. So biological field यदि तपाईले biology as a major subject +2 मा लिनुहुन्छ भने तपाईले चाहिँ मेडिकल फिल्ड देखि लिएर बायोलोजिकल जुन साइन्सेसहरु हुन्छ त्यसमा चाहिँ तपाईले एप्लाई गर्न पाउनुहुनेछ ब्याचलरको लागि. So you रहेको छ what to do after +2 science, and I have divided the group as a computer, physical and a biological group. So let's see what are the options for computer group. Okay, computer पढिसकेपछि कम्प्युटर साइन्स +2 मा तपाईले कम्प्युटर सब्जेक्ट लिइसक्नु भएपछि के अप्सन हुन्छ त. फर्स्टमा तपाईले कम्प्युटर आईटी रिलेटेड कोर्सहरु तपाईले गर्न पाउनुहुन्छ. नेपालमा थुप्रै कोर्सहरु अफर भइरहेको छ जस्तै सीएसआईटी, बीईआईटी, बीआईटी, बीसीए, बीई कम्प्युटर इन्जिनियरिङ र बीई इन सफ्टवेयर इन्जिनियरिङ थुप्रै कुराहरु छ हैन. यस्तै थुप्रै कोर्सेसहरु पनि प्रोवाइड गरिराख्नु भएको छ. यो स्पेशली मैले चाहिँ नेपालमा पपुलर भएको कोर्स यो मैले तपाईहरुको लागि आज प्रेजेन्ट गर्दै छु. So again I'm going to say you BSc CSIT, BEIT, BIT, BCA, BE Computer Engineering and BE in Software Engineering. So these are the most popular subjects after studying the computer science industry. Another अर्को पनि छ. अर्को चाहिँ तपाईले बीसीए ब्याचलर इन कम्प्युटर एप्लिकेसन छ. यो चाहिँ म्यानेजमेन्टको स्टुडेन्टले पनि पढ्न पाउनुहुन्छ. तर यो चाहिँ एकदमै राम्रो अहिलेको चाहिँ डेभलपिङ एकदमै इमर्जिङ सब्जेक्ट रहेको छ बीसीए. सो यु क्यान अल्सो चुज दिस आफ्टर +2 साइन्स. So next we have is a physical group. अब फिजिक्स पढिसकेपछि के छ त. फिजिक्स पढिसकेपछि तपाईले के पढ्न पाउनुहुन्छ त ब्याचलरको लागि. We have is first one is bachelor in civil engineering. यो चाहिँ एकदमै पपुलर सब्जेक्ट रहेको छ अहिलेको टाइममा bachelor in civil engineering. र अर्को छ Bachelor in Electronics and Communication, Bachelor in Computer Engineering, Bachelor in Electrical Engineering, Bachelor in Geomatics, Bachelor in Biomedical Engineering. र यो Biomedical Engineering पनि एकदमै अहिलेको पपुलर सब्जेक्ट रहेको छ. So अर्को छ BE in Information and Technology. So यो रहेको छ फिजिकल ग्रुपको लागि मोस्ट इम्पोर्टेन्ट र मोस्ट पपुलर सब्जेक्ट इन नेपाल. Another we have is a biology group. I think धेरै जना स्टुडेन्टहरुले चाहिँ मलाई सोधिराख्नु भएको थियो बायोलोजी +2 मा चाहिँ एक्स्ट्रा म्याथ पनि लिने र बायोलोजी पनि लिने. तर एक्स्ट्रा म्याथलाई चाहिँ हामीले एक्स्ट्रामा राखेर बायोलोजी एज अ मेजर सब्जेक्ट लिँदाखेरि चाहिँ हाम्रो के कस्तो स्कोपहरु हुन्छ भनेर सोधिराख्नु भएको थियो. So this one will be very effective for you. This video will be very effective for you. एकदमै राम्रोसँग पुरा भिडियो हेर्नु होला र हामी यही सँगै अर्को भिडियो पनि बनाउने छौं बायोलोजी ग्रुपमा रहेर. बायोलोजी ग्रुपको स्पेसिफाइड सब्जेक्टहरु के छ त्यो बारेमा हामी करियर टक विथ सृजनाको अर्को एपिसोडमा फेरि पनि आउने छौं. सो अहिले रहे फर बायोलोजी ग्रुप व्हाट सोर्ट अफ स्कोप वी हैव इन नेपाल हैन. र अहिलेको छ एकदमै म्याक्सिमम स्टुडेन्ट्सहरुको प्रिफरिङ सब्जेक्ट भनौं अहिलेको लागि चाहिँ फार्मेसी. फार्मेसी एकदमै धेरै पपुलर सब्जेक्ट, एकदमै राम्रो भन्दा पनि यो एकदमै टेक्निकली पनि तपाईलाई एकदमै एफिसिएन्ट बनाउने र अहिलेको नेपालको कन्टेक्स्टमा जबको अवेलेबिलिटी पनि एकदमै राम्रो छ. सो नेक्स्ट वान इज द ब्याचलर इन फिजियोथेरापी र एमबीबीएस को त कुरै गर्न परेन. एमबीबीएस त नर्मली अब धेरै जनाले थाहा पनि पाउनु भएको छ, धेरै जनालाई थाहा छ पनि. तर एमबीबीएस को चाहिँ एउटा मात्र गाह्रो के छ भन्दाखेरि यसको लागि चाहिँ खर्च धेरै जुटाउन गाह्रो छ. इफ स्कलरशिप इज प्रोवाइडेड देन इट्स ओके. तर स्कलरशिप छैन भने चाहिँ अब एडमिशनको टाइममा सुरुको एडमिशनकै टाइममा 40 to 50 lakhs और मोर देन दैट हैन त्यो पनि तिर्न पर्ने अवस्था पनि छ अहिलेको टाइममा. सो एमबीबीएस इज भेरी गुड सब्जेक्ट बट इट्स भेरी हार्ड टु पे.
Another is we have nursing, another is Ayurveda. Ayurveda चाहिँ अहिलेको टाइममा चाहिँ अहिलेको नेपालको कन्टेक्स्टमा एकदमै राम्रो रिसोर्सेसहरू पाएको कारणले गर्दाखेरि नेपालमा आयुर्वेदिक जडीबुटीहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ आयुर्वेदिक चाहिँ एउटा इमर्जिङ सब्जेक्टको रूपमा हामीले यसलाई लिन सक्छौँ. एनदर इज पब्लिक हेल्थ. पब्लिक हेल्थको चाहिँ नेपालमा धेरै राम्रो स्कोप रहेको छ. सो तपाईँले अप्सन चुज गर्नु हुँदाखेरि चाहिँ एकदमै ध्यान दिएर चुज गर्नु होला. म फेरि पनि भन्दैछु, तपाईँले ब्याचलर पछि तपाईँले +2 पछि तपाईँले अप्सन चुज गर्नु हुँदाखेरि तपाईँको इन्ट्रेस्ट मात्र नभइकन तपाईँलाई मन लागेको सब्जेक्ट तपाईँले सुन्नु भएको छ, त्यसको बारेमा रिसर्च गर्नु भएको छैन भने रिसर्च गर्नुहोस् र त्यसको बारेमा चाहिँ धेरै कुराहरू थाहा पाउने कोसिस गर्नुहोस्. अनि बल्ल तपाईँले चाहिँ आफ्नो 3 प्रायोरिटी लिस्टहरू चाहिँ चुज गर्नु होला. 3 प्रायोरिटी लिस्ट एकदमै 3टा एकदमै मोस्ट इम्पोर्टेन्ट प्रायोरिटी लिस्ट तपाईँको बनाउनुहोस् र त्यो लिस्टमा वर्क गर्न थाल्नुहोस्, काम गर्न थाल्नुहोस्, तपाईँको रिसर्च वर्क गर्न थाल्नुहोस्. तपाईँलाई मन लागेको सब्जेक्ट, मेनली तपाईँलाई मन लागेको सब्जेक्ट, तपाईँलाई इन्ट्रेस्टिङ लागेको सब्जेक्ट र तपाईँलाई इन्ट्रेस्ट लागेको छ, मन पनि लागेको छ तर कन्फ्युजन छ, त्यो राम्रो छ कि छैन, स्कोप छ कि छैन भन्ने कुरामा चाहिँ तपाईँलाई कन्फ्युजन लागेको छ. सो यो 3टा कुरालाई चाहिँ एकदमै ध्यान दिएर अनि आफ्नो चाहिँ प्रायोरिटी लिस्ट चाहिँ मेन्टेन गर्नु होला. सो नेक्स्ट इज द अप्टोमेट्री. अर्को छ एग्रिकल्चर, फरेस्ट्री, फार्मेसी, फुड टेक्नोलोजी, माइक्रोबायोलोजी, भेटेरिनरी मेडिसिन, डेन्टल हाइजिन, जनरल साइन्स, इन्भाइरोमेन्टल साइन्स, जियोलोजी, बिएससी एमएलटी. यो भनेको चाहिँ ल्याब टेक्निसियन हो, ल्याब टेक्नोलोजी, बिएमआइटी रहेको छ. सो यो चाहिँ बायोलोजी ग्रुपको लागि चाहिँ स्पेसिफिकेसन रहेको छ. एकदमै तपाईँले स्पेसिफाइड भएर कुनै सब्जेक्ट करियर चुज गर्न चाहनुहुन्छ भने यो डिफ्रेन्ट खालको डाइभर्स फिल्ड चाहिँ मैले तपाईँलाई इन्ट्रोड्युस गराएँ एज अ. नेक्स्ट इज ब्याचलर इन साइन्स इन न्युट्रिसन एन्ड डायटेटिक्स. सो दिस वान कम्स अन्डर साइन्स एन्ड टेक्नोलोजी. अब तपाईँलाई साइन्स पनि इन्ट्रेस्ट छ र टेक्निकल पार्टमा अझै बढी इन्ट्रेस्ट छ. जस्तै तपाईँलाई कुनै मेसिनरीहरू चलाउनलाई साइन्सको जुन टेक्निकल इन्स्ट्रुमेन्टहरू हुन्छ त्यो चलाउँदाखेरि चाहिँ तपाईँलाई एकदम इन्ट्रेस्ट लाग्छ, स्किल्ड छ तपाईँसँग हुनुहुन्छ, स्किल्ड हुनुहुन्छ भने चाहिँ यु क्यान प्रिफर साइन्स एन्ड टेक्नोलोजी फिल्ड. र त्यो साइन्स एन्ड टेक्नोलोजी भनेको चाहिँ ब्याचलर इन साइन्स इन न्युट्रिसन एन्ड डायटेटिक्स. Another is bachelor in technology, that is the biotechnology. अहिलेको एकदमै इमर्जिङ सब्जेक्ट बायोटेक्नोलोजी. तपाईँले बायोलोजिकल इन्स्ट्रुमेन्टहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ, कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुरामा चाहिँ बढी फोकस छ बायोटेक्नोलोजीको. एनदर इज ब्याचलर अफ साइन्स इन बायोकेमिस्ट्री, द्याट इज बिएससी केमिस्ट्री. सो यो रहेको छ हाम्रो साइन्स एन्ड टेक्नोलोजीको फिल्ड अन्डरमा रहेको सब्जेक्ट्सहरू. अर्को पनि छ आफ्टर +2 यु क्यान पर्स्यु भेरियस साइन्स एन्ड टेक्नोलोजी कोर्सेस विथ स्पेसियलाइजेसन अन पर्टिकुलर सब्जेक्ट अफ युर इन्ट्रेस्ट. द्याट इज तपाईँले अब बिएससी फिजिक्स गर्न सक्नुहुन्छ, बिएससी केमिस्ट्री गर्न सक्नुहुन्छ, बिएससी जियोलोजी गर्न सक्नुहुन्छ, बिएससी बोटनी, बिएससी माइक्रोबायोलोजी, बिएससी स्ट्याटिस्टिक्स. यो भनेको चाहिँ तपाईँको स्पेसियलाइजेसन कोर्स रहेको छ. तपाईँले बिएससी फिजिक्स गर्नुहुन्छ भने स्पेसियली तपाईँलाई लेक्चरर बन्न इन्ट्रेस्ट छ, फिजिक्स पढाउन इन्ट्रेस्ट छ, तपाईँलाई साइन्टिस्ट बन्न इन्ट्रेस्ट छ, रिसर्च गर्न इन्ट्रेस्ट छ, रिसर्चर बन्न मन छ भने चाहिँ तपाईँले बिएससी फिजिक्स, बिएससी केमिस्ट्री, बिएससी जुलोजी, यस्तो थुप्रै सब्जेक्टहरू मैले यहाँ देखाइरहेको छु. यो सब्जेक्टहरू चाहिँ तपाईँले लिएर चाहिँ आफ्नो करियर एज अ लेक्चरर, एज अ रिसर्चरको रूपमा चाहिँ तपाईँले आफूलाई स्थापित गराउन सक्नुहुन्छ. ओके, यो थियो हाम्रो स्पेसली साइन्स लिइसकेपछि, +2 साइन्स लिइसकेपछि तपाईँले कुन कुन फिल्डमा के अप्सनहरू छ त भन्ने बारेमा मैले इन्ट्रोडक्सन भिडियो देखाएको छु आज. यस्तै इन्ट्रोडक्सन भिडियो पछि भने अब स्पेसली हामी बायोलोजी फिल्डलाई लिएर चाहिँ बायोलोजी फिल्डमा स्पेसिफाइड सब्जेक्टहरू के छन् र त्यो सब्जेक्टको स्पेसिफिक, जस्तै अबको भिडियोजहरूमा चाहिँ मैले स्पेसिफिक सब्जेक्ट लिएर त्यसको स्कोप के छ, जब अपर्च्युनिटी के छ नेपालमा बसेर के खालको जब गर्न सकिन्छ त्यो बारेमा चाहिँ मैले भिडियो बनाउने छु. सो स्टे ट्युन टु Versatile Creations and don't forget to like, subscribe my channel. Thank you so much for watching and see you in next video. Bye bye.